नमस्कार साथीहरू, टेक्निकल टिप्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामीले चाहिँ फेसबुक एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा तपाईहरुलाई सिकाउने छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि यस्तै भिडियोहरु हामीले तपाईको लागि ल्याइराख्छौं। त्यसैले अब ढिला नगरी सुरु गरौँ। तपाईले सुरुमा आफ्नो मनपर्ने ब्राउजर खोल्नु होला। मैले चाहिँ क्रोम ब्राउजर खोले। त्यसपछि तपाईले सर्च बारमा facebook.com भनेर सर्च गर्नु होला, इन्टर गर्नु होला। त्यसपछि तपाईको यहाँ facebook.com को वेबसाइट खुल्छ। त्यसपछि चाहिँ तपाईले क्रिएट न्यू एकाउन्ट, तपाईसँग आईडी छैन भने चाहिँ क्रिएट न्यू एकाउन्ट गर्नु पर्यो। त्यसपछि तपाईले यहाँ फर्स्ट नेम राख्नु पर्ने हुन्छ। मैले आकाश राखे, सरनेम बीके राखे है। त्यसपछि मोबाइल अथवा एड्रेस, तपाईले यहाँ मोबाइल अथवा एड्रेस राख्नु पर्ने हुन्छ। त्यसपछि यहाँ न्यू पासवर्ड, मेरो एउटा जीमेल एकाउन्ट छ, यो चाहिँ मैले राखे। फेरि तपाईले आफ्नो जीमेल एकाउन्ट राख्नुपर्ने हुन्छ। मेरोमा चाहिँ यहाँ अटोमेटिक सजेस्ट गरेर आएको छ। तपाईले चाहिँ आफूले टाइप गरेर राख्नुपर्ने हुन्छ। तपाईको यहाँ त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्नु होला तपाईले। मैले एउटा पासवर्ड राखे। त्यसपछि तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ तपाईले जति राख्दा पनि हुन्छ। जब तपाईले आफ्नो करेक्ट राख्नुभयो भने पछि पनि सजिलो हुन्छ है। ल 2006 2019 मैले यति राखे। त्यसपछि तपाई मेल हो कि फिमेल हो, त्यसपछि मेल राख्नुस्। तपाई फिमेल हो भने फिमेल पनि गर्नुस्। त्यसपछि कस्ट्युम भन्दा तपाईले यहाँ आफ्नो जेन्डर राख्न सक्नुहुन्छ। सिलेक्टेड प्रोनाउन, जेन्डर अप्सनल भनेर तपाईले यहाँ कस्ट्युम गर्न पनि मिल्दो रहेछ है। मैले चाहिँ यसमा मेल राख्छु। त्यसपछि तपाईले साइन अप गरेर थिच्नु होला। त्यसपछि तपाईको यहाँ जीमेलमा कोड आउँछ एउटा, त्यो कोड चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो जीमेल एकाउन्ट खोलेँ। जीमेलमा कोड आएछ। तपाईको यहाँ फेसबुकबाट तपाईको यहाँ कोड आएको छ। यो वान टाइम पासवर्ड हो, यो ओटिपी हो। ओटिपी भनेको वान टाइम पासवर्ड। हेरे पनि केही फरक पर्दैन। तपाईले मैले चाहिँ पेस्ट गरिदिएँ कन्ट्रोल भी गरेर। त्यसपछि कन्टिन्यू। ल यति भएपछि तपाईको चाहिँ आईडी खुल्यो। त्यसपछि तपाईले अब यहाँ आफ्नो आईडी चलाउन सक्नुहुन्छ है त। ल साथीहरु, यति नै हो। तपाईले आफ्नो एकाउन्ट खोलेर चलाउन सक्नुहुन्छ, फेसबुक चलाउन सक्नुहुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ, जे गर्दा पनि हुन्छ। ल यति नै है त। हस् त, आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। अर्को भिडियो लिएर फेरि तपाईको सामु आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ वेट गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। यो कुरा चाहिँ तपाईले बिर्सिनु भएन है त। हस्, अहिलेको लागि चाहिँ बिदा हुन्छौँ। नमस्कार।